यस भिडियोमा हामी यो ल अफ स्टोइचोमेट्री यो ल अफ स्टोइचोमेट्रीको ल अफ मल्टिपल प्रपोजन्स हेर्दैछु र यो ल अफ मल्टिपल प्रपोजन्स हेर्न मैले दुईवटा इक्जाम्पल लिएँ पहिला इक्जाम्पल हेर्ने पहिला स्टेटमेन्ट हेर्ने होइन पहिला इक्जाम्पल हेर्नुपर्छ अनि यहाँ एउटा मलिक्युल के लिए वाटर लिए अर्को के लिए हाइड्रोजन पेरोक्साइड भनेको H2O2 वाटर भनेको H2O अनि यो दुईवटा कम्पाउन्ड सेम इलिमेन्ट बनेर मिलेर बनो यहाँ हाइड्रोजन र अक्सिजन यहाँ पनि हाइड्रोजन र अक्सिजन मिलेर अनि यहाँ चाहिँ कतिवटा हाइड्रोजन मिलेर बनो दुईवटा एच र एउटा अक्सिजन यहाँ पनि कतिवटा दुईवटा हाइड्रोजन र दुईवटा अक्सिजन एटम मिलेर बनेको छ र के दुईवटा इलिमेन्ट छ कम्पाउन्ड बनाउने यहाँ कतिवटा इलिमेन्ट छ हाइड्रोजन र अक्सिजन दुईवटा इलिमेन्ट छ यहाँ पनि हाइड्रोजन र अक्सिजन दुईवटा इलिमेन्ट छ र सेम इलिमेन्ट छ यहाँ पनि हाइड्रोजन अक्सिजनले कम्पाउन्ड बनेको छ वाटर पनि अनि यो हाइड्रोजन पेरोक्साइडमा पनि हाइड्रोजन र अक्सिजन नै मिलेर बनेको छ र एउटा कम्पाउन्डको वेट फिक्स छ वेट अफ हाइड्रोजन इन बोथ कम्पाउन्ड दुईवटै कम्पाउन्डमा फिक्स छ यहाँ पनि दुईवटा हाइड्रोजन छ यहाँ पनि दुईवटा हाइड्रोजन छ भनेको यो फिक्सवालालाई हेर्ने होइन सेम इलिमेन्टबाट दुईवटा कम्पाउन्ड बनाए हाइड्रोजन र अक्सिजनबाट यहाँबाट पनि हाइड्रोजन र अक्सिजनबाट अनि फेरि एउटा फर्स्ट कन्डिसन ल अफ मल्टिपल प्रपोजन्सको लागि के हुनु पर्यो कम्पाउन्ड डिफ्रेन्ट कम्पाउन्ड बनाउने इलिमेन्ट सेम हुनु पर्यो यहाँ हाइड्रोजन र अक्सिजन यहाँ पनि हाइड्रोजन र अक्सिजन फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन के हुनु पर्यो एउटा इलिमेन्टको वेट फिक्स हुनु पर्यो यहाँ पनि दुईवटा हाइड्रोजन यहाँ पनि दुईवटा हाइड्रोजन भइदियो भने यहाँ हाइड्रोजनको वेट फिक्स फर्स्ट व्हाट इज फर्स्ट कन्डिसन डिफ्रेन्ट कम्पाउन्ड बनाउने इलिमेन्ट सेम यहाँ पनि हाइड्रोजन अक्सिजन यहाँ पनि हाइड्रोजन अक्सिजन र एउटा इलिमेन्टको वेट फिक्स हुनु पर्यो एउटा इलिमेन्टको वेट फिक्स हुनु परेको मतलब यहाँ पनि दुईवटा हाइड्रोजन एटम यहाँ पनि दुईवटा हाइड्रोजन एटम यो फिक्स भयो भने भेरिएबललाई हेर्ने हो भेरिएबल चाहिँ कुन छ भेरिएबल कुन हो भेरिएबल एटम के हो अक्सिजन र यो भेरिएबल एटम अक्सिजनको वेट रेसियो लियो भने सिम्पल होल नम्बर मल्टिपलमा जान्छ अरे भनेपछि यहाँ अक्सिजनको वेट रेसियो लियो भने कति यहाँ एउटा अक्सिजन छ अनि यो भेरिएबल एटमको वेट रेसियो लियो भने कसरी आयो वेट रेसियो अफ भेरिएबल एटम भेरिएबल नम्बर अफ एटम भनेको एटमै डिफ्रेन्ट होइन यहाँ एउटा यहाँ दुईवटा भेरिएसन यहाँ भयो भनेपछि वेट रेसियो एउटा अक्सिजन इज टु दुईवटा अक्सिजन आयो एउटा अक्सिजनको वेट कति 16:2 यहाँ एउटा 16 भनेको कति आयो 16:32 भनेको यसलाई सिम्पल होल नम्बरमा लाँदा 1:2 रेसियो भनेको सिम्पल होल नम्बर रेसियोमै आउँछ त्यो क्लियर ल यदि ल क्लियर भयो भने म स्टेटमेन्टमा गएँ अब वाट इज कन्डिसन दुईवटै कम्पाउन्ड बनाउने इलिमेन्ट सेम हुनु पर्यो यहाँ हाइड्रोजन अक्सिजन यहाँ पनि हाइड्रोजन अक्सिजन एउटा इलिमेन्ट फिक्स हुनु पर्यो हाइड्रोजन दुईवटा फिक्स र एउटा मात्रै एटममा भेरिएसन हुनु पर्यो अक्सिजनमा यहाँ एउटा यहाँ दुईवटा यो भेरिएबल एटम अक्सिजन छ अनि फिक्स एटम हाइड्रोजन छ वेट रेसियो कसको लिने भेरिएबल एटमको वेट रेसियो भेरिएबल नम्बर अफ एटम वहाँ एउटा अक्सिजन एउटामा अर्कोमा दुईवटा अक्सिजन एउटा अक्सिजनको वेट 16 अर्कोमा 16:32 भनेको 1:2 भेरिएबल एटमले यो फिक्स एटमसँग कम्बाइन गर्दाखेरि यसको वेट रेसियो सिम्पल होल नम्बरमै जान्छ भनेको 1:1.5 1:1.75 यस्तो फ्र्याक्सनल रेसियोमा जाँदैन
this law complete. When two element combine to form more than one compound, the two element hydrogen oxygen air combine to form more than one compound, air water, air hydrogen peroxide, then the different masses of one element, different masses of one element which combine with fixed mass, which one have fixed mass, here hydrogen fixed mass, and then different masses of element, one of the element oxygen here combine with fixed mass of other element, fixed mass of hydrogen, so you fixed mass of hydrogen sanga combine garne different mass oxygen ko weight ratio ke ma aayo, simple whole number ratio ma aayo. क्लियर अर्को एक्जाम्पल एउटा यो भएन भने मैले CH4 लिए र CO2 लिए अनि यहाँ पनि एउटा कार्बन छ यहाँ पनि एउटा कार्बन छ कार्बन कति ग्राम छ 12 ग्राम यहाँ पनि कार्बन एउटा 12 ग्राम का हाइड्रोजन चारवटा छ 4 ग्राम अक्सिजन दुईटा छ 32 ग्राम विच वान फिक्स कार्बन कार्बन फिक्स विच वान भेरिएबल हाइड्रोजन एन्ड अक्सिजन त हाइड्रोजन इज टू अक्सिजन निकाले भने हाइड्रोजन 4 ग्राम छ इज टू अक्सिजन कति छ 32 ग्राम भनेको 1:8 यो पनि सिम्पल होल नम्बरमै आयो ल कम्प्लिट ल अफ मल्टिपल प्रपोजन अब यो ल अफ मल्टिपल प्रपोजन यो बुझियो भने एउटा न्युमेरिकल म एउटा मात्रै सल्भ गर्दैछु यसमा यो पनि सिम्पल ल हो स्टेटमेन्ट कम्प्लिट अब म के गर्छु न्यूमेरिकल लिन्छु र न्यूमेरिकल के छ कप्पर गिव टू अक्साइड कप्पर गिव टू अक्साइड लगभग थाहा हुन्छ कि सियुओ र सियुटू यही त दुईवटा अक्साइड हुन्छ नि कप्परमा गिव टू अक्साइड अन हिटिङ न्युमेरिकल कसरी घुमाएर सोच्छ हेर्नु पऱ्यो अन हिटिङ 1 ग्राम 1 ग्राम अफ के भनेको छ 1 ग्राम अफ इच विथ H2 हाइड्रोजन ग्यास गेप हाइड्रोजन ग्याससँग हिट गरेर दुईवटा अक्साइड होला सियुओ र सियुटू हो कुन अक्साइड कुन हो थाहा छैन गेप 0.888 ग्राम एन्ड अर्कोमा के भनिदियो 0.799 ग्राम अफ सियु कप्पर सो द्याट दिस डाटा इलस्ट्रेट ल अफ मल्टिपल प्रपोजन यो डाटाले ल अफ मल्टिपल प्रपोजन भेरिफाई गर्छ त्यो भेरिफाई गर्नु छ फर्स्ट अक्साइड ठिक अर्को सेकेन्ड अक्साइड यो डराउने होइन बडा सिम्पल छ कप्पर गिभ टु अक्साइड अन हिटिङ 1 ग्राम अफ इच यहाँ फर्स्टमा पनि वेट अफ अक्साइड यी कस्तो कति 1 ग्राम यसमा पनि वेट अफ अक्साइड यी कस्तो 1 ग्राम कप्पर गिभ टु अक्साइड अन हिटिङ 1 ग्राम अफ इच दुईटैमा 1 ग्राम अनि गेप यति अनि यति ग्राम अफ कप्पर वेट अफ अक्साइड यति वेट अफ सियु कप्पर यी कस्तो कति वेट अफ कप्पर फर्स्ट अक्साइडमा 0.888 ग्राम सेकेन्ड अक्साइडमा कति वेट अफ सियु कप्पर इक्वस टु वेट अफ कप्पर कति 0.799 ग्राम डाटा यति छ अब यसले ल भेरिफाई गर्छ हामीलाई यो यो देखाउनु छ भनेपछि अघि मैले के भने एउटा इलिमेन्ट फिक्स हुनु पर्यो H2O र H2O2मा यो हाइड्रोजन दुईवटा यहाँ पनि दुईवटा एउटालाई फिक्स गर्नु पर्यो त के गरौँ योबाट के भयो भन्दा यसमा वेट अफ अक्सिजन सायद अक्सिजन निकाल्न सकिन्छ होला अनि अक्साइड भनेको मेटल र अक्सिजन 1 ग्राम छ अनि कप्पर मेटल यति छ भने अक्सिजन भनेको 1 माइनस 0.888
भनेको वेट अफ अक्सिजन आयो, वेट अफ अक्सिजन कति आउँछ म डाइरेक्ट लिन्छु 0.112 ग्राम। यसमा पनि त वेट अफ अक्सिजन निकाल्न सकिन्छ, वेट अफ अक्सिजन इक्वल्स टु अक्साइड कति छ 1 माइनस वेट अफ कप्पर कति छ 0.799 इक्वल्स टु वेट, यसको पनि म डाइरेक्ट लिन्छु कति आउँछ कि यहाँ डाटा 0.201 ग्राम आउँछ वेट अफ अक्सिजन। अब ल यहाँ हेरौँ, एउटा इलिमेन्टलाई फिक्स वेटमा लानु पर्यो, यहाँ के भयो 0.112 ग्राम अक्सिजनले कति ग्राम कप्परसँग कम्बाइन गरेको छ 0. यति अक्सिजनले यति कप्परसँग कम्बाइन गरेर यति अक्साइड बनायो, भनेपछि 0.112 ग्राम अक्सिजनले कति कप्परसँग कम्बाइन गर्यो 0.888 सँग, भनेपछि 1 ग्राम अक्सिजनले कतिसँग कम्बाइन गर्छ, 1 ग्राम अक्सिजनले कतिसँग कम्बाइन गर्छ त्यो निकाल्नु पर्यो, भनेपछि 1 ग्राम अक्सिजन इक्वल्स टु 0.888 / 0.112 इक्वल्स टु कति आयो यहाँ 1 ग्राम अक्सिजनले कति ग्राम कप्परसँग, यति ग्रामले यति ग्राम कप्परसँग अनि 1 ग्राम अक्सिजनले चाहिँ कतिसँग कम्बाइन गर्दो रहेछ, यो डाटा कति आउँछ 7.92 ग्राम सियु। यहाँ 1 ग्राम अक्सिजनसँग कम्बाइन गर्ने कप्पर कति रहेछ यति फर्स्ट अक्साइडमा। अब सेकेन्ड एक्सपेरिमेन्ट, कति ग्राम अक्सिजनले 0.201 ग्राम अक्सिजन इक्वल्स टु कति ग्राम कप्परसँग कम्बाइन गरेको छ 0.799, भनेपछि 1 ग्राम अक्सिजनले, यहाँ पनि 1 ग्राम अक्सिजनले कतिजनासँग 0.701 इक्वल्स टु यो डाटा कति आउँछ क्यालकुलेटरमा निकाल्ने, क्यालकुलेटरमा निकाल्यो भने निस्किहाल्छ 3.97। अब यहाँ के गरेँ, एउटाको वेट फिक्स हुनु पर्यो, त यहाँ मैले फिक्स गर्दे 1 ग्राम अक्सिजनसँग कम्बाइन गर्ने कप्पर, 1 ग्राम अक्सिजनसँग कम्बाइन गर्ने कप्पर, त यो अक्सिजन यहाँ पनि कति गरेँ 1 ग्राम, यहाँ पनि अक्सिजन कति गरेँ 1 ग्राम, 1 ग्राम अक्सिजनसँग कम्बाइन गर्न कप्पर एउटामा कति लाग्यो 7.92 ग्राम, अर्कोमा 3.97 ग्राम। अब वेट रेसियो निकाल्ने भने 3.97 कति आयो 7.92, अनि यसलाई अब लान आउँछ कि आउँदैन होल नम्बरमा भन्दा सानोले डिभाइड गर्ने 3.97 / 7.92, सानो भनेको कुन भ्यालु हो 3.97 / 7.92, सरी यो सानो भ्यालुले 3.97, त यो त 1 आयो, 1:2 यहाँ कति आयो यसले डिभाइड गर्दाखेरि 2, 1:2 त सिम्पल होल नम्बर, यो ल भेरिफाई, यो ल अफ मल्टिपल प्रपोजन यो कम्प्लिट। र अर्को पनि म सल्भ गर्नेछु कुन ल अफ रेसिप्रोकल प्रपोजन, त्यो त झन् अप्ठ्यारो लाग्छ हामीलाई, के हो म अर्को भिडियोमा सल्भ गर्नेछु।